सुपरस्टार नायक पल शाहलाई एकपछि अर्को सफलता। सुपरस्टार नायक पल शाह र पत्रकार प्रकाश सुवेदी बीच खटपट। नमस्कार, सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाहको आँसु बनी नखस कहिले भन्ने बोलको गीत सार्वजनिक हुने भएको छ। सुपरस्टार नायक पल शाहको यही शनिबार आँसु बनी नखस कहिले नि भन्ने बोलको गीत सार्वजनिक हुन लागेको हो। यो गीतमा पनि सुपरस्टार नायक पल शाह र सनिसा भट्टराईको नै अभिनय रहेको छ। पछिल्लो समयमा अत्यन्तै लोकप्रिय कमाएका सुपरस्टार नायक पल शाहको नयाँ गीत केही दिन अगाडि सार्वजनिक भएको थियो। तिमीलाई हेर्ने बानी पर्यो भन्ने बोलको गीतले 7 दिन भइसक्दा 22 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको छ। यसै गरी सुपरस्टार नायक पल शाहको नयाँ गीत आँसु बनी नखस कहिले नि भन्ने बोलको गीत भोलि सार्वजनिक हुन लागेको हो। यसै गरी पत्रकार प्रकाश सुवेदी सुपरस्टार नायक पल शाहमाथि खनिएको आरोप लागेको छ। कुनै समयमा सुपरस्टार नायक पल शाहलाई रियल हिरोको उपाधि दिने प्रकाश सुवेदी यति बेला पल शाहमाथि नै खनिएको आरोप लागेको छ। प्रकाश सुवेदीले विभिन्न समयमा नेपाली कलाकारहरूको खण्डन गर्दै आइरहेका हुन्छन्। यसै क्रममा सुपरस्टार नायक पल शाहमाथि पनि उनी दोहोरो तरिकाले लागि परेका छन्। पल शाहमाथि प्रकाश सुवेदी लागेपछि आम नेपाली दर्शकको चासो बढ्दै गएको छ। प्रकाश सुवेदीलाई के चित्त बुझेन र पल शाहमाथि जाइ लागेका छन् भन्ने प्रश्न अडिएको छ। सुपरस्टार नायक पल शाहलाई प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा इन्टरभ्यू दिन बोलाउँदा पल शाह नगएपछि यो रिस प्रकाश सुवेदीले पोखिरहेका छन्। एकपछि अर्को कार्यक्रममा पत्रकार प्रकाश सुवेदीले पल शाहमाथि व्यङ्ग्य गर्दै उनले न्युज बनाइरहेका छन्। यसै क्रममा प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा फेरि पनि पल शाहको तिमीलाई हेर्ने बानी पर्यो भन्ने बोलको गीतको समीक्षा गरेका छन्। यो गीतले उत्कृष्ट भ्युज पाउन नसकेको भन्दै पल शाहमाथि प्रश्न तेर्छाएका छन्। यसै गरी प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा पल शाह नआएको भन्दै पल शाहमाथि खनिएका छन्। पछिल्लो समयमा प्रकाश सुवेदी पल शाहमाथि लागेपछि आम नेपाली दर्शकले आक्रोश व्यक्त गरिरहेका छन्।